हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्। बनेकै थिएन। यो भन्दा बढी विधि विधान विरुद्ध हस्तक्षेप गर्ने, प्रहार गर्ने सरकार आजसम्म नेपालमा बनेकै थिएन। हामीले नयाँ संविधान गणतन्त्रलाई छुड राख्नका निम्ति, संस्थागत गर्नका निम्ति ल्याएका हौं। हामीले नयाँ संविधान संघीयतालाई बलियो बनाउनका निम्ति ल्याएका हौं। हामीले नयाँ संविधान नेपालमा समाजवाद लागू गर्नका निम्ति ल्याएका हौं। हामीले नयाँ संविधान समृद्धि ल्याउनका निम्ति ल्याएका हौं। गएको निर्वाचनमा मेरो विचारमा जनताले नेकपालाई त्यति ठूलो भारी बहुमत, स्थिरता हासिल गर्नका निम्ति दिएका हुन्। यी पाँचवटा कुरासँग जोडेर यो सरकारलाई हेर्नुभयो भने नेपालमा गणतन्त्र होइन, विद्यातन्त्र लागू गरिएको छ। नेपालमा संघीयतालाई केपी ओलीजीले राज्यको एउटा इकाइ हो भनेर भन्नुभयो। संसारमा संघीयता इकाइ हुने व्यवस्था कहाँ छ? हामीले एउटा इकाइ बनाउनका निम्ति संघीयता ल्याएको होइन। केपी ओलीजीले भनेको समृद्धि उहाँको भाषणमा बाहेक कहीँ पनि भेटिएन। समाजवादको कुरा गर्नुहुन्छ भने अघि कुन्दनले भन्नुभएको जस्तो ओम्नी र यति ग्रुपलाई बाहेक नेपालमा कसैलाई पनि समाजवाद आएन। स्थिरताको त प्रधान शत्रु हो केपी ओली। उहाँले नेपालमा स्थिरता देख्नै सक्नुहुन्न। विभिन्न विधेयकहरू ल्याएर नेपालको संवैधानिक जे व्यवस्था थियो, अध्यादेश ल्याएर उहाँले त्यसलाई मिच्न खोज्नुभयो। सरकारहरू ढल्न थाले, पार्टीहरू फुट्न थाले। संविधानले राजनीतिक दल फुटाउनका निम्ति केन्द्रीय संसदीय दल र केन्द्रीय समितिमा 40% हुने व्यवस्था गर्यो। संवैधानिक परिषदमा विपक्षी दलको नेता अनिवार्य रूपमा हुनुपर्ने व्यवस्था गर्यो। उहाँले अध्यादेश ल्याएर त्यसलाई पहिल्यै भत्काउन खोज्नुभयो। त्यो एउटा अस्थिरताको द्योतक थियो। संसदमा 2/3 ल्याएको पार्टी अनि त्यसको अध्यक्ष प्रधानमन्त्री भएको बेलामा त्यही संसदलाई उहाँले विघटन गर्नुभयो। त्यसैले केपी ओली स्थिरताको शत्रु हो। उहाँले नेपाललाई स्थिर भएको देख्न चाहनुहुन्न। आज सरकार सञ्चालनको पक्षबाट मात्रै होइन, नेपालको संविधान रक्षाको पक्षबाट पनि केपी ओली यो संविधानको प्रमुख बाधक हो, लोकतन्त्रको प्रमुख बाधक हो, संघीयताको प्रमुख बाधक हो र नेपालमा समृद्धि आउन नसक्नुको मुख्य कारण केपी ओलीले देशको नेतृत्व गरेको कारणले हो। आज नेपालको संविधानले स्थिरताका निम्ति धेरै व्यवस्था गरेको छ। संवैधानिक व्यवस्थालाई कुल्चिएर उहाँले 2/3 को संसद भङ्ग गर्नुभयो। नेपालको संविधानको कुन धारामा प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव ल्याएर त्यो प्रस्ताव पेश गर्न सकेन भने संसद विघटन गर्ने व्यवस्था गरिएको छ। अझ केपी ओलीजीका विरुद्ध त अविश्वासको प्रस्तावसम्म पनि दर्ता भएको थिएन। धारा 76 को 1 देखि 10 सम्म विभिन्न व्यवस्थाहरू गरिएको छ। 1 देखि 9 सम्म कुनै पनि काम नगरिकन एकैचोटि 10औं नम्बरमा प्रवेश गर्न पाइन्छ। संसद विघटनलाई संविधानले अत्यन्त धेरै अप्ठ्यारो बनाएको छ। संविधान मस्यौदाकार आदरणीय कृष्ण प्रसाद सिटौलाजी यही हुनुहुन्छ। नेपालको संविधानले सरकारहरू छिटो छिटो फेरिए भनेर 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने व्यवस्था गरेको छ। नेपालको संविधानमा प्रधानमन्त्रीहरूले आफू टिक्नका निम्ति 50-60 जना मन्त्री बनाउन थाले भनेर 25 जना भन्दा बढी मन्त्री नबनाउने व्यवस्था गरेको छ। संविधानमा अवधिभन्दा पहिले संसद विघटन गर्न नसकिने हदैसम्मको व्यवस्था गरिएको छ। तर प्रधानमन्त्रीले प्रचण्डजीसँग रिस उठ्यो, माधव नेपालजीसँग रिस उठ्यो, उहाँले संसद विघटन गरिदिनु भयो। कसैसँग रिस उठेको आधारमा जनताको संसद विघटन गर्न पाइन्छ? हिजोको संविधानमा त्यो व्यवस्था थियो होला, तर नेपालमा आज नयाँ संविधान छ। हिजोको संविधानमा त्यो व्यवस्था थियो भनेर नयाँ संविधान आइसकेपछि पुरानो संविधानको व्यवस्था लागू गर्न मिल्छ? बेलायतमा यो व्यवस्था छ, यो परम्परा छ भनेर नेपालमा त्यो परम्परा लागू गर्न मिल्छ? नेपालमा त नयाँ संविधान छ। हामीले संविधान भन्दा माथि कसैलाई पनि नराख्नका निम्ति गणतन्त्र ल्याएका हौं। हिजो राजाहरूले टेरेनन्, त्यसैले राजाहरूले नटेरेका कारणले उनीहरूलाई हामीले हटायौं र गणतन्त्र ल्यायौं। तर आज संविधान भन्दा माथि बस्न खोजिरहनु भएको छ विद्यादेवी भण्डारीज्यू, केपी ओलीज्यू।
पाब्लो नेरुदले भनेका थिए, तिमी बगैँचाको फुल टिप्न सक्छौ, तिमी बगैँचा फाड्न सक्छौ, तर वसन्त आगमनलाई तिमीले रोक्न सक्दैनौ। केपी ओलीजी, तपाईले एकपटक संवैधानिक व्यवस्थालाई कुल्चन सक्नुहुन्छ। तपाईले एकपटक नागरिक सभाको आन्दोलनमा फोहोर हाल्न सक्नुहुन्छ। तपाईले थुप्रै मान्छेलाई शहीद बनाउन सक्नुहुन्छ, तर देशको प्रगति र उन्नतिलाई तपाईले रोक्न सक्नुहुन्न। तपाई निरङ्कुश शासक बन्ने तपाईको जुन चेष्टा छ, त्यो कुनै पनि हालतमा सम्भव हुन सक्दैन। त्यसैले समयलाई केपी ओलीजीले रोक्न सक्नुहुन्न, लोकतन्त्रलाई उहाँले समाप्त गर्न सक्नुहुन्न। यो जुन खालको प्रवृत्ति केपी ओली प्रवृत्ति मुलुकको राजनीतिमा देखिएको छ, यो प्रवृत्तिले नेपालको लोकतन्त्रलाई बलियो बनाउँदैन, नेपालमा लोकतन्त्रलाई संस्थागत गर्दैन। एउटा भनाइ छ, मकैबारी हेर्न बाँदरलाई जिम्मा दिए जस्तै नेपालको गणतन्त्रको नेतृत्व गर्न केपी ओलीलाई जिम्मा दिएको कारणले यो परिस्थिति निर्माण भएको हो। 62-63 सालको जनआन्दोलनको उपलब्धि हासिल गर्ने सवालमा केपी ओलीजी त्यसको अंशियार होइन। केपी ओलीजी गणतन्त्रवादी नेता पनि होइन। गणतन्त्र विरोधी नेतालाई हामीले गणतन्त्रको बागडोर सम्हाल्न दियौं। त्यसकारण आज यो उपलब्धिहरू संकटमा परेको स्थिति छ। म सम्मानित अदालतलाई पनि भन्न चाहन्छु, अदालत र न्यायमूर्तिहरू हाम्रा लागि सम्मानित व्यक्ति र संस्था हो। अदालतको निष्पक्षताका निम्ति हामी लडेका हौं। शक्ति पृथकीकरण हाम्रो सिद्धान्त हो। त्यसैले शक्ति पृथकीकरणको आधारमा अदालत निष्पक्ष छ भन्ने हाम्रो विश्वास छ। अदालत किन व्यवस्था गरिएको भने केपी ओली जस्ता मान्छेहरू निर्वाचित भएर आउन सक्छन्, यिनीहरूले संविधानमाथि प्रहार गर्न सक्छन्। यस्ता निर्वाचित निरङ्कुश शासकहरूलाई सचेत गराउनका निम्ति, यिनीहरूलाई नियन्त्रण गर्नका निम्ति, निर्वाचित हुँ भन्ने अहमका आधारमा निरङ्कुश बन्न चाहनेहरूलाई रोक्नका निम्ति अदालत खडा गरिएको हो। त्यसैले अदालतको निष्पक्षतामाथि हाम्रो प्रश्न चिन्ह होइन। हामी जनताबाट निर्वाचित संसदलाई अदालतले पुनर्बहाली गर्छ भन्ने हाम्रो विश्वास छ। यो निरङ्कुश शासक, यो अहङ्कारी शासकलाई ठेगान लगाउने सवालमा अदालतले संवैधानिक जे व्यवस्था गरेको छ त्यसलाई लागू गर्छ भन्ने हाम्रो विश्वास छ। त्यसैले अदालत प्रति हामी विश्वास व्यक्त गर्दै हामी के भन्न चाहन्छौं भने केपी ओलीले पुसको 5 गते चाल्नु भएको कदम असंवैधानिक हो, अलोकतान्त्रिक हो। त्यो कदम सच्चिनुपर्छ। मान्छेहरूले प्रश्न गर्ने गरेका छन्, कदम सच्चिने भनेको के हो? कांग्रेसले कदम सच्चिनुपर्छ त भनेको छ, तर संसदको पुनर्बहाली हुनुपर्छ भनेको छैन। होइन, कदम सच्चिनुपर्छ भनेकै संसदको पुनर्बहाली हुनु हो। प्रतिनिधि सभाको पुनर्बहाली कांग्रेसको माग हो, किनकि कांग्रेस संविधानवादमा विश्वास गर्छ। संसद विघटन असंवैधानिक भनेपछि, असंवैधानिक कदम भइसकेपछि हुने निर्वाचन कसरी संवैधानिक हुन सक्छ? केपी ओलीजीले संसद विघटन गर्नुभएको छ। संसद विघटन गरेपछि उहाँ काम चलाउ प्रधानमन्त्री हो। काम चलाउ प्रधानमन्त्रीले दुनियाँमा कहाँ मन्त्रीमण्डल विस्तार गरेको छ? संसद विघटन गरेपछि केपी ओलीजीले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। संसारको कुन चाहिँ परम्पराले यो गर्न दिन्छ? संसारमा कुन संविधानमा यस्तो व्यवस्था गरिएको छ? लाज पनि लजाइसक्यो। प्रदेशमा हरेको व्यक्तिलाई संघीय मन्त्रीमण्डलको सदस्य बनाइएको छ। प्रतिनिधि सभामा हरेको व्यक्तिलाई राष्ट्रिय सभाको सदस्य बनाइएको छ। स्वास्थ्य सामग्री खरिदमा गुरमलुटसँग भ्रष्टाचार गरिएको छ। तपाईले लगाउनु भएको मास्क 10 रुपियाँमा किन्न पाइन्छ, तर राज्य कोषको पैसा खर्च गरेर नेपाल सरकारले G2C सम्झौता गरेर 53 रुपियाँमा यो मास्क किनेको हिसाब देखाएको छ। यो भन्दा ठूलो अनियमितता र यो भन्दा ठूलो भ्रष्टाचारहरू के हुन सक्छ? संसद विघटन गर्ने पक्का भइसकेपछि संवैधानिक परिषदको बैठक बसेर स्थगन गरिएको अध्यादेश बिउताएर
विभिन्न नियुक्तिहरू गरिएको छ। अख्तियार अनुसन्धान आयोगको प्रमुख जसलाई बनाइएको छ, उहाँको फाइल अख्तियारमा पहिल्यै तामेलीमा बसेको छ। अख्तियारमा फाइल भएको मान्छे अख्तियारको प्रमुख हुन गएपछि अब उसले भ्रष्टाचार रोक्न सक्छ? निर्वाचन आयोगमा नेकपाको सदस्य केपी ओलीजीको भक्तला लगेपछि निर्वाचन निष्पक्ष हुन सक्छ? संसद विघटन गर्ने निश्चित भइसकेपछि संवैधानिक आयोगका सदस्य र प्रमुखहरू नियुक्त गर्न पाइन्छ? योभन्दा ठुलो अहंकार, योभन्दा ठुलो ज्याजती, योभन्दा ठुलो मन परितन्त्रहरू के हुन सक्छ? त्यसैले संवैधानिक परिषदमा गरिएको नियुक्ति पूर्ण रूपमा असंवैधानिक छ। त्यसमा नेपाली कांग्रेसको असहमति छ, विरोध छ, त्यो खारेज हुनुपर्छ। मन्त्रीमण्डल विस्तार काम चलाउ सरकारले गर्न सक्दैन, त्यो पनि खारेज हुनुपर्छ। सँगसँगै यो असंवैधानिक कदम सच्याएर संसदको पुनर्बहाली हुनुपर्छ। कांग्रेस यो संसदमा सानो आकारमा होला, त्यो एउटा विषय हो। कांग्रेसको आकार सानो छ या ठुलो छ त्यो हाम्रो सरोकारको कुरा होइन। 15 सालमा 2/3 ल्याएर निर्वाचित भएका बीपी कोइरालाले ज्ञानेन्द्रले महेन्द्रले भने अनुसार गरिदिन तयार भएको भए उनी सधैँ प्रधानमन्त्री भइरहन्थे। तर उनी महेन्द्रले भने अनुसार गर्न तयार भएनन्। लोकतन्त्र समाप्त हुन उनले दिएनन्। त्यसकारण उनी प्रधानमन्त्रीको कुर्सीबाट सिधै जेलको छिडीमा पुगे। त्यसैले कांग्रेसका लागि संविधानवाद ठुलो कुरा हो, लोकतन्त्र ठुलो कुरा हो। पहिलो कुरा, असंवैधानिक कदम चाल्ने प्रधानमन्त्रीले गरेको चुनाव संवैधानिक हुन सक्दैन। केपी ओलीजी चुनाव गर्ने ल्याकत राख्नुहुन्न, उहाँले गरेको चुनाव आधिकारिक हुन सक्दैन। त्यसमाथि केपी ओलीजीले चुनाव गर्नुहुन्न। वैशाखको 17 गते चुनाव हुँदैन, यो हामी सबैलाई थाहा छ। कांग्रेस त्यति मूर्ख छैन। केपी ओलीजी सत्तामा बस्ने, सबैतिर नियन्त्रण गर्ने, सबैतिर आफ्नो सञ्जाल विस्तार गर्ने, एकलौटी गर्ने, अनि त्यसपछि उहाँले गरेको चुनाव चाहिँ निष्पक्ष हुन्छ भनेर हामीले पत्याउन सक्दैनौँ। केपी ओलीजी प्रधानमन्त्री भएर कांग्रेसलाई जिताउनका निम्ति उहाँले चुनाव गरिदिनुहुन्न। वैशाखको 17 गते चुनाव भयो, निष्पक्ष निर्वाचन भयो भने केपी ओलीजीको पनि जमानत रहँदैन। केपी ओलीजी यदि तपाईलाई जनताका बीचमा जाने इच्छा छ भने, तपाईँ एकदमै धेरै पपुलर छु भन्ने तपाईलाई लाग्छ भने प्रधानमन्त्रीबाट राजीनामा दिएर चुनाव लड्न आउनुहोस्। हामी त्यसपछि तपाईको हैसियत के हो हामीले देखाउँछौँ। प्रधानमन्त्रीको कुर्सी छोडेको दिन 165 वटा निर्वाचन क्षेत्रमा कहीँ पनि केपी ओलीको उम्मेदवारको जमानत बाँकी रहने छैन। 3 वर्षसम्म मनपरी गर्ने, निर्मला पन्त र सम्झना विकाका बलात्कारीहरूलाई संरक्षण गर्ने, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, दलालहरूलाई संरक्षण गर्ने, देश र जनतालाई सधैँभरि अपमान गर्ने, अनि उहाँ निर्वाचनमा गएर मत माग्दा कुन चाहिँ जनताले उहाँलाई भोट दिन्छ? उहाँलाई पनि थाहा छ चुनाव हुँदा म हार्छु भन्ने कुरा। उहाँले चुनाव गर्न होइन, यो प्रतिक्रियालाई कन्ट्रोल गर्नका निम्ति उहाँले निर्वाचनको पासो फ्याक्नु भएको हो। यो निर्वाचन हुँदैन। अब यदि संसदको पुनर्बहाली भएन भने नेपालमा संविधान उल्लङ्घनको प्रक्रिया प्रारम्भ हुन्छ। संसद विघटन हुने अवस्थै थिएन, तर विघटन भयो, यसको मतलब संविधान उल्लङ्घन भयो। वैशाखको 17 गते निर्वाचन हुँदैन, त्यसपछि अर्को सहमतिमा अर्को व्यवस्था हुन्छ, त्यो व्यवस्था पनि संवैधानिक व्यवस्थाको खिलाफमा हुन्छ। संविधान विरुद्ध एकपछि अर्को निरन्तर कदम अगाडि बढ्दै जान्छ र अन्तिममा के भनिन्छ भने संविधानमा नभएका विभिन्न कुराहरू लागू हुन सक्ने, अनि संविधानमा भएको गणतन्त्र हटेर राजतन्त्र किन आउन नसक्ने? यो मुलुकलाई त्यहाँ पुर्याउन खोजिएको छ। त्यहाँ पुर्याउने अभियानको नेतृत्व केपी ओलीजीले गरिरहनु भएको छ। केपी ओलीजी कम्युनिस्ट हो भन्नुहुन्छ। उहाँ यदि कम्युनिस्ट हो भने उहाँ शाही कम्युनिस्ट हो, उहाँ सामन्त कम्युनिस्ट हो। नेकपाको घोषणा पत्रमा 2 वर्षभित्र
नेपाललाई खाद्यान्नमा आत्मनिर्भर बनाइनेछ भनेर लेखिएको छ। 2 वर्षभित्र खाद्यान्नमा आत्मनिर्भर बनाउँछु भनेर चुनाव जितेको नेकपाले 2 वर्षपछि होइन 3 वर्षपछि जनतालाई मल पनि दिन सकेन। नेकपाको घोषणा पत्र यति धेरै महत्त्वकांक्षी छ, त्यसको त्यहाँभित्र लेखिएको कुनै पनि काम यो सरकारले गरेन। नेकपाले अवसर नपाएको होइन, एउटा गणतन्त्र विरोधी व्यक्तिलाई नेकपाले प्रधानमन्त्री बनायो, जसले गर्दा देशमा समृद्धिको बाटो खनिनु कोरिनु त धेरै फरकको कुरा भयो। हामीले प्राप्त गरेको उपलब्धि पनि खोसिने अवस्थामा पुग्यो। त्यसको प्रमुख दोषी भनेको पुष्पकमल दाहालजी हो, माधव कुमार नेपालजी हो। हामीले प्राप्त गरेका उपलब्धिहरूलाई रक्षा गर्ने गरी उहाँहरूले नेकपालाई चलाउन सक्नु भएन। यी उपलब्धिहरू खोज्ने व्यक्तिलाई उहाँहरूले प्रधानमन्त्री बनाउनु भयो। त्यसैले आज सडकमा कांग्रेस जाँदै गर्दा हामी नेकपाको एउटा खेमा हाम्रो जस्तै मुद्दा बोकेर हिँडिरहेको छ, तर पनि हामी उहाँहरूसँग एलायन्स गरिरहेका छैनौँ, किनकि उहाँहरूको लोकतन्त्रप्रतिको निष्ठामा हाम्रो प्रश्न छ। उहाँहरू आज पनि उहाँहरूको प्रधान विषय लोकतन्त्र होइन, समावेशी गणतन्त्र होइन, उहाँहरूको मुख्य विषय राज्य कब्जा गर्ने हो। राज्य कब्जा गर्ने प्रतिस्पर्धामा नेकपा भित्र केपी ओलीजी र प्रचण्डजीहरूको झगडा भएको हो। त्यसकारण नेपाली कांग्रेस लोकतन्त्रको रक्षाका निम्ति सडकमा आन्दोलन गर्न चाहन्छ र त्यसको नेतृत्व गर्न चाहन्छ। हामीले सत्तामा जानका निम्ति यो कुरा गरिरहेका छैनौँ। हामी सडकमा लोकतन्त्रलाई सुरक्षित गर्नका निम्ति, नेकपाको यो अहंकारवादलाई अन्त्य गर्नका निम्ति, नेपालको संविधानमाथि जुन ढङ्गले प्रहार भइरहेको छ त्यो प्रहारलाई निस्तेज पार्नका निम्ति हामीले सडक आन्दोलनको आह्वान गर्न खोजिरहेका छौँ। हामी चाहन्थ्यौँ यो कार्यक्रम क्षेत्रीय समितिले होइन, नेपाली कांग्रेसको केन्द्रीय समितिले हाम्रो सभापतिलाई यो मञ्चको बीचमा राखेर हामी आन्दोलन गर्न चाहन्थ्यौँ। हाम्रो त्यो प्रयास अहिले पनि जारी छ। टुडी खेलको मैदानमा देशभरिबाट लोकतन्त्र रक्षाका निम्ति काठमाडौँ आउनुहोस् भनेर लोकतन्त्रवादीहरूलाई काठमाडौँमा बोलाएर कांग्रेसले यो संविधान बचाउनका निम्ति जनतालाई अपिल गर्न जरुरी छ। लोकतन्त्र बचाउनका निम्ति जनतालाई अपिल गर्न जरुरी छ। युवाहरूको अधिकार सुरक्षित गर्नका निम्ति सडक आन्दोलनको नेतृत्व गर्न कांग्रेस अग्रसर हुन जरुरी छ। हामीले त्यही प्रयासको प्रारम्भ यहाँबाट गरिरहेका छौँ। आज शहीद दिवसको दिन नेपाली कांग्रेसले यो असंवैधानिक कदमको विरुद्ध राजधानीमा एउटा बृहत सभा गरिरहेको छ। यो प्रारम्भ हो। हामी योभन्दा अगाडि देशका ठूला शहरहरूमा र काठमाडौँ उपत्यकामा जनतालाई आह्वान गरेर यो निरङ्कुशताका विरुद्ध, यो प्रतिगमनका विरुद्ध सशक्त आन्दोलनमा सहभागी हुन अनुरोध गर्न गइरहेका छौँ। नेपाली कांग्रेसले यो आफ्ना लागि होइन, हामीले बारम्बार भनेका छौँ, हामी हाम्रा लागि कांग्रेस भएको होइन, अरूको अधिकार रक्षा गर्नका निम्ति कांग्रेस भएका हौँ। पञ्चायतको बेलामा राष्ट्रिय पञ्चायतको सदस्य लिन्छस् कि जेल जान्छस् भनेर कांग्रेसहरूलाई सोध्दै गर्दा कांग्रेसका मान्छेहरू म राष्ट्रिय पञ्चायतको होइन, म जेलको छिडीमा जान तयार छु भनेर कांग्रेस हुने गर्थे। आज पनि हाम्रो भनाइ संसदमा हाम्रो संख्या धेरै सानो होला, चुनावमा हामीले धेरै सिट जितिएला, तर असंवैधानिक कुराको पक्षमा हामी हुन सक्दैनौँ। असंवैधानिक कदम सच्चिनुपर्छ। हाम्रो सबैभन्दा ठुलो स्वार्थ लोकतन्त्र हो। हाम्रो सबैभन्दा ठुलो स्वार्थ संविधानवाद हो। संविधानवाद उल्लङ्घन भयो भने हामी आफूलाई बलिदानी गर्न पनि तयार हुन्छौँ। कांग्रेसले विभिन्न गल्तीहरू गरेको होला, तर लोकतन्त्रको मूल्यमा कहिल्यै पनि सम्झौता गरेको छैन। त्यसैले आजको गणतन्त्रमा हाम्रो नेतृत्वको प्रवृत्ति यस्तो भयो, जुन अहंकारी छ, जुन सामन्ती छ, त्यो प्रवृत्तिका कारणले यो गणतन्त्रले जनतालाई उपलब्धि दिन सकेन। यो संविधानको दोष होइन। अमेरिकाको संसदमा कतिजना महिला सदस्य छन्, भारतको संसदमा कतिजना महिला सदस्य छन्, नेपालमा जस्तो 1/3 महिला सदस्य भएको संसद संसारको कतिवटा देशमा छ। आज
हामीले अपमान गरेर भन्ने गरेको कामी जो यो समाजको इन्जिनियर थियो त्यसलाई संसदमा जाने व्यवस्था यो संविधानले गरेको छ। अभ्यासमा दुई मान्छेलाई ल्याइएन होला, ब्रिफकेस संसद पक्षसँग साटियो होला, तर त्यसलाई सुधार गर्न सकिन्छ। यो संविधानको सुन्दर पक्ष भनेको समावेशिता हो। बहुजातीय देश, बहुधार्मिक देश, बहुसांस्कृतिक देश, यति धेरै विविधता भएको देश अब एकात्मक राज्य प्रणालीबाट चल्न सक्छ। अब यो देशमा समावेशी राज्य संरचना नभई यो देशको राजनीतिको मूल प्रवाहमा सबै जनता हटाउन सक्छन्। त्यसैले आजको सन्दर्भमा थुप्रै परिवर्तनका विषयहरू हुन सक्छन्, तर यसका आधारभूत मान्यताहरू जे हुन् त्यो प्रगतिशील छ। त्यो प्रगतिशील मान्यताहरू बोकेको संविधानलाई अक्षुण्ण राख्नका निम्ति हामी सङ्घर्षमा उत्रिन जरुरी छ। यो संविधानका यी मूलभूत विषयहरूमा यसरी प्रहार गर्ने क्रम सुरु भयो भने यो संविधान समाप्त भएर जान्छ, लोकतन्त्र समाप्त भएर जान्छ, नेपालको समावेशी राजनीति समाप्त भएर हामी प्रतिगमनको बाटोतिर जान्छौँ। अँध्यारो कुनामा बसेर धेरै मान्छेहरूले यस्तो खालको चलखेल गरिरहेका छन्, यसबाट हामी सचेत हुन जरुरी छ। सत्तामा केपी ओलीजी हुनुहुन्छ, अरूले विभिन्न ढङ्गले चलखेल गरिरहेका छन्, त्यसकारण हामी सडकमा उपस्थित भएर खबरदारी गर्न जरुरी छ। त्यो खबरदारी गर्न आह्वान गर्नका निम्ति आज नेपाली कांग्रेसले यो कार्यक्रमको आयोजना गरेको। यो कार्यक्रम बृहत ढङ्गबाट अगाडि बढ्छ। अब आन्दोलनको विकल्प छैन, त्यो आन्दोलनको नेतृत्व कांग्रेसले गर्न आवश्यक छ। हाम्रो असन्तुष्टि प्रकट भइरहेको होइन, हाम्रो संविधान प्रतिको निष्ठा प्रकट भइरहेको हो। त्यसैले यो निष्ठा प्रकट गर्ने सन्दर्भमा हामीले सडकमा गर्ने कार्यक्रमहरूमा यहाँहरूको सहभागिताका निम्ति हामी अपिल गर्न चाहन्छौँ। केपी ओलीको नेतृत्वमा नेपालको संविधान दिन प्रतिदिन नेपालको संविधानमाथि प्रहार हुँदै जान्छ। त्यो निस्तेज गर्नका निम्ति, केपी ओली प्रवृत्तिको अन्त्य गर्नका निम्ति, यो अहंकारलाई समाप्त गर्नका निम्ति हामीले सडकबाट खबरदारी गर्न जरुरी छ। यही अनुरोध गर्दै आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा सबैप्रति आभार प्रकट गर्दै काठमाडौँ क्षेत्र नम्बर 6 लाई पनि हार्दिक धन्यवाद दिँदै तपाईहरू सबैबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद। नेपाली कांग्रेसका